सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आजको यो भिडियोमा प्रदेश लोक सेवा आयोग बागमती प्रदेशले नयाँ जुन सिलेबस निकालेको छ त्यो सिलेबसमाथि डिस्कस गर्न गइरहेको छु र त्यो सिलेबस हाम्रो इन्जिनियरिङ सेवाको सिभिल समूह अन्तर्गतका जनरल, हाइवे, सेनेटरी, इरिगेसन, हाइड्रो पावर र हाइड्रोलोजी उपसमूह पाँचौं तहको सिलेबसमाथि आजको यो भिडियो रहेको छ साथीहरू। र अलिअलि फरक गरेको छ। हेर्नु साथीहरू के फरक गरेको छ यो सिलेबसमा नयाँ पाठ्यक्रम लागू गरेको छ। र यसमा चाहिँ प्रथम चरणको इक्जाम हुन्छ लिखित एक्जामिनेसन 200 पूर्णाङ्कको हुन्छ साथीहरू है। द्वितीय चरणको इक्जाम चाहिँ हाम्रो तपाईको अन्तर्वार्ता हुन्छ जुन चाहिँ 30 पूर्णाङ्कको हुन्छ। ठीक छ साथीहरू। अब यतातिर हेर्नुभयो भने प्रथम पत्रमा दुईवटा पत्र हुन्छ साथीहरू। प्रथम पत्र र द्वितीय पत्र हेर्नुस्, म अन्डरलाइन पनि गरेर हेराइरहेको छु। प्रथम पत्रमा तपाईको दुई भाग बाँटेको छ, भाग 1 र भाग 2 है। यहाँ हेर्नु भाग 1 र भाग 2। अब भाग 1 मा सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण जसलाई चाहिँ जेनरल अवेरनेस एन्ड जेनरल एप्टिट्युड टेस्ट, यो हाम्रो संघमा पनि यो सिलेबस राखेको छ साथीहरू। ठीक छ। त यसबाट हाम्रो 100 पूर्णाङ्क हुन्छ र यसबाट 100 पूर्णाङ्क मतलब भाग 2 गरेर है साथीहरू। अनि भाग 2 मा पनि भनिदिनु पर्यो सेवा सम्बन्धी कार्य ज्ञान, जब रिलेटेड, जसले हाम्रो सिभिल इन्जिनियरिङ हो, इन्जिनियरिङ सम्बन्धी सोध्छ तपाईको भाग 2 मा। ठीक छ साथीहरू। जुन चाहिँ हाम्रो 40 उत्तीर्ण चाहिँ हाम्रो 40 मा हुन्छ र यो हाम्रो प्रथम पत्रमा के हुन्छ भन्दाखेरि वस्तुगत हुन्छ है, अब्जेक्टिभ क्वेशन हुन्छ। ठीक छ साथीहरू। मल्टिपल क्वेशन चोइस हुन्छ नि, मल्टिपल चोइस क्वेशन त्यस्तो खालको हुन्छ। यहाँ हेर्नु बहुवैकल्पिक प्रश्न हैन, त्यस्तो खालको हुन्छ। र यताबाट हेर्नुभयो भने सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण जसलाई चाहिँ जीके आइक्यू पनि भनिन्छ है। जीके आइक्यूबाट तपाईको 25 वटा क्वेशन हुन्छ 2-2 मार्कको। ठीक छ साथीहरू। त्यस्तै तपाईको सेवा सम्बन्धी इन्जिनियरिङ सम्बन्धी हाम्रो 25 वटा हुन्छ 2 मार्कको। एउटा प्रश्नले 2 मार्क कन्टेन गरेको हुन्छ र हामीसँग जम्मा 45 मिनेट हुन्छ। ठीक छ साथीहरू। त यो भयो। अनि द्वितीय चरणमा के हुन्छ? द्वितीय चरणमा तपाईको सेवा सम्बन्धी कार्य ज्ञान, जब रिलेटेड है, जब रिलेटेड फंक्सनल नलेज, जब रिलेटेड भनेको यहाँ पनि लेखेको छ, मतलब हाम्रो इन्जिनियरिङ, अहिले म इन्जिनियरिङको बुझाइरहेको छु, इन्जिनियरिङ सम्बन्धी हाम्रो सब्जेक्टिभ इक्जाम हुन्छ। 100 पूर्णाङ्कको 40 मा पास हुन्छ। यहाँ हेर्नु विषयगत सब्जेक्टिभ इक्जाम हुन्छ हाम्रो जब रिलेटेड इन्जिनियरिङ सम्बन्धीबाट सोध्छ। र त्यसमा चाहिँ हाम्रो लामो उत्तर छोटो उत्तर तपाईको 6 वटा गरेर 2 खण्डमा बाँटेको छ साथीहरू। यसलाई 2 खण्डमा बाँटेको छ। त्यसमा 6 वटा प्रश्न तपाईको यो 6 वटा गरेर खण्ड 1 बाट खण्ड ए खण्ड बी बाट 6 वटा गरेर 12 वटा प्रश्न सोध्छ जसले चाहिँ 5 मार्क अंक भार बोकेको हुन्छ। ठीक छ साथीहरू। एउटा क्वेशन 5 मार्कको हुन्छ। र त्यस्तै चाहिँ लामो प्रश्न 2-2 वटा, खण्ड ए बाट 2 वटा, खण्ड बी बाट तपाईको 2 वटा, मतलब एउटा प्रश्नले 10 अंक बोकेको हुन्छ। जम्मा 4 वटा प्रश्न हुन्छ र हामीसँग 2 घण्टा 15 मिनट टाइम दिएको हुन्छ। ठीक छ साथीहरू। द्वितीय चरणमा हाम्रो के हुन्छ? बोर्ड समक्ष हैन, प्यानलिस्ट समक्ष के हुन्छ? हाम्रो अन्तर्वार्ता हुन्छ। यो त सबैलाई थाहै छ। ठीक छ साथीहरू। अब यतातिर अलिकति किन बुझ्नु पर्यो भन्दाखेरि यसलाई हामी पढ्नु भन्दा पहिला चाहिँ हामीलाई यो बुझ्नु एकदम जरुरी हुन्छ। सिलेबसमा के कुरा छ, के पढ्नु पर्ने छ, त्यही पढ्ने हामी है। र यो संघको सिलेबस भन्दा पनि अलिअलि हार्ड गरेको छ। म त्यो कुरा पनि हेराउँछु के कुरा थप गरेको छ त्यसलाई एडिसनल हैन। र यहाँ चाहिँ त्यो कुरा पनि पढ्न सक्नुहुन्छ। यो 2 चरणमा चाहिँ विभाजन गरिएको छ है। त्यस्तै तपाईको यसमा चाहिँ नेपाली परीक्षा चाहिँ यसको नेपाली, इंग्लिश, अंग्रेजी दुवै भाषामा हुनेछ हैन। यो कुराहरु पढ्न सक्नुहुन्छ। प्रथम पत्र र द्वितीय पत्रको छुट्टा-छुट्टै एक्जाम हुनेछ हैन। त्यस्तै यतातिर तपाईको यो सबै कुराहरु यो त अघिजै छ। 20% गलत प्रश्न दिनुभयो भने 20% मार्क कटा गरिन्छ हैन। र यहाँ मेन कुरा यहाँ छ, यो कुरा बुझ्नुस् है साथीहरु। हाम्रो परीक्षा चाहिँ अब्जेक्टिभ एक्जाम हुँदाखेरि हैन, त्यसमा तपाईको क्यापिटल लेटरमा एबीसीडी लेख्नु पर्ने हुन्छ साथीहरु। ठीक छ। स्मलमा लेख्नु भयो भने तपाईको के हुन्छ? उत्तर पुस्तिका रद्द हुनेछ साथीहरु। अथवा यो भयो भने, अथवा ओएमआर सिट चाहिँ दियो भने त्यसमा चाहिँ त्यही निर्देशन अनुसार चाहिँ गर्नुपर्ने छ। ठीक छ साथीहरु। यहाँ त्यो पनि लेखेको छ। र यहाँ चाहिँ क्याल्कुलेटर प्रयोग गर्न सकिदैन, त्यो कुरा त सबैलाई थाहै छ हैन। यो कुराहरु चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ यसभन्दा अगाडिको भएका माथि लागू भएका उल्लेखित सबै समूहको पाठ्यक्रम खारिज गरेको छ। उल्लेखनीय समूहको पाठ्यक्रम खारिज गरेको छ र पाठ्यक्रम लागू मिति तपाईको 2079 9-10 गतेको हो साथीहरु। ठीक छ। अब हामी यतातिर लागू है। प्रथम पत्रमा
भाग 1 बाट हेर्नुस्, प्रथम पत्रमा भाग 1 बाट हाम्रो के हुन्छ, सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण। अब सामान्य ज्ञानमा त्यही सँगकै जस्तै छ, सँगमा यही सामान्य ज्ञान हैन। त्यसपछि तपाईको सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट, ठिक छ साथीहरु। त्यसपछि सामान्य अभिक्षमता परीक्षण, जेनरल एप्टिच्युड टेस्ट र त्यसमा चाहिँ शाब्दिक अभिक्षमता परीक्षण हैन, भर्बल एप्टिच्युड टेस्ट, संख्यात्मक अभिक्षमता परीक्षण, न्युमेरिकल एप्टिच्युड टेस्ट हैन। त्यस्तै तपाईको अशाब्दिक हैन, नन भर्बल एप्टिच्युड टेस्ट हैन, रुजु गर्ने योहरू सबै केही चाहिँ सँगमा, यो पनि सँगमा पनि यही छ। र यसमा एडिसन के थपेको छ सँगभन्दा फरक हेर्नु साथीहरु, नेपाली र अंग्रेजी भाषा। अब त्यसमा चाहिँ हाम्रो बागमती प्रदेशमा अगाडि पनि यो नेपाली र अंग्रेजी शुद्ध लेखन शैली यो टपिकहरुमाथि पार्ट्स अफ स्पीचको बारेमा इंग्लिशबाट, त्यस्तै चाहिँ यहाँ नेपालीबाट शुद्ध लेखन शैलीको बारेमा चाहिँ प्रश्नहरु आउँथ्यो हैन। त त्यो चाहिँ एडिसनल भयो कि भएन सँगभन्दा, ठिक छ साथीहरु। त यही मतलब हाम्रो अलिकति यो एडिसनल भएको छ। अब बाँकी चाहिँ हाम्रो सबै सँग जस्तै छ। त्यसपछि भाग 2 मा हेर्नु साथीहरु, भाग 2 मा सेवा सम्बन्धी कार्य ज्ञान। यो त हाम्रो भयो जीके आईक्यू र नेपाली इंग्लिश, ठिक छ साथीहरु। माथिको यसबाट चाहिँ यहाँ अब्जेक्टिभ हुन्छ अहिले, अब्जेक्टिभ, ठिक छ साथीहरु। र यतातिर भाग पार्ट 2 मा तपाईको सेवा सम्बन्धी, जब रिलेटेड। अब इन्जिनियरिङमा छ भने इन्जिनियरिङ सम्बन्धी हामीलाई सोध्छ, हेर्नु सर्भेइङबाट सोध्छ, सर्भेइङमा यी टपिकहरुबाट, जेनरलमा यो कुराहरु हैन, लेभलिङबाट, प्लेन टेबलबाट, थियोडोलाइट एन्ड ट्राभर्स सर्भेइङबाट, कन्टुरिङबाट हैन, सेटिङ आउटबाट। म अलि छिटो भन्छु, यो सबै टर्म पोइन्टहरुलाई चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरु, यो सबै पोइन्टहरुलाई के पढ्नुपर्छ, ठिक छ साथीहरु। त्यसपछि कन्स्ट्रक्सन मेटेरियलको कुरा गर्दाखेरि, कन्स्ट्रक्सन मेटेरियलको कुरा गर्दाखेरि यसबाट स्टोनबाट सिमेन्ट हैन, क्ले एन्ड पेन्ट्स एन्ड भार्निस हैन, बिटमिन, त्यस्तै तपाईको यो त यो भयो हैन। त्यसपछि हाम्रो अर्को चाहिँ मेकेनिक्स अफ मेटेरियल स्ट्रक्चरबाट तपाईको, र यो जति पनि विषयहरु छ यो सबै विषयहरुबाट के गरेको छ, दुई दुईवटा प्रश्न चाहिँ सोध्छ साथीहरु, ठिक छ। मेकेनिक्स अफ मेटेरियल हैन, मेकेनिक्स अफ बीम, सिम्पल स्ट्रट थ्योरी योबाट। हाइड्रोलिक्सको कुरा गर्दाखेरि हाइड्रोलिक्सबाट हाम्रो के छ भन्दाखेरि जेनरलबाट सोध्छ हैन, हाइड्रोलिक्स। त्यस्तै चाहिँ हाइड्रोकाइनेमेटिक्स, डाइनामिक्स हैन, मेजरमेन्ट अफ डिस्चार्ज, फ्लो योहरुबाट चाहिँ दुईवटा प्रश्न आउँछ, ठिक छ साथीहरु। अब्जेक्टिभको कुरा गर्दैछु अहिले है, सब्जेक्टिभको पनि भन्छु त म तपाईहरुलाई। सोइल मेकेनिक्सबाट यो टपिकहरुबाट हामीलाई सोध्छ। त्यस्तै चाहिँ स्ट्रक्चरल डिजाइनबाट यो टपिकबाट म अलि छिटो भन्छु है साथीहरु, के सब्जेक्ट चाहिँ हामीले इन्क्लुड गरेको छ त्यो हामी सरसरी जानकारी दिन चाहन्छु। बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीबाट चाहिँ हाम्रो फाउन्डेसन हैन, वाल्स, ड्याम प्रुफिङ हैन, कङ्क्रिट टेक्नोलोजी, वुड वर्क, त्यस्तै तपाईको फ्लोरिङ फिनिशिङ योहरुबाट। त्यसपछि हाम्रो के छ भन्दाखेरि वाटर सप्लाई एन्ड सेनिटेसन इन्जिनियरिङबाट अब यो कुराहरुबाट चाहिँ हामीलाई सोध्छ है। डिस्चार्ज अफ सिवर, एक्सक्रेटर डिस्पोजल अन सिवर एरिया हैन। त्यस्तै तपाईको इरिगेसनको कुरा गर्दाखेरि इरिगेसनबाट हाम्रो इरिगेसन इन्जिनियरिङबाट जेनरल हैन, क्रप वाटर रिक्वायरमेन्ट हैन, इरिगेसन क्यानल योबाट चाहिँ हामीलाई दुईवटा प्रश्न चाहिँ आउँछ साथीहरु, ठिक छ। त्यसपछि तपाईको हाइवे इन्जिनियरिङबाट हेर्न सक्नुहुन्छ जेनरलबाट यो कुराहरु, जियोमेट्रिक डिजाइनबाट हैन, ड्रेनेज सिस्टमबाट हैन, रोड पेभमेन्टबाट, त्यस्तै रोड मेसनरीबाट हैन, रोड कन्स्ट्रक्सन टेक्नोलोजी, ब्रिजबाट हैन, रोड मेन्टेनेन्स एन्ड रिपेयर, ट्र्याक एन्ड ट्रायलबाट योहरुबाट चाहिँ हाम्रो हाइवेबाट दुईवटा प्रश्न आउँछ यतिबाट है। एस्टिमेटिङ कस्टिङको कुरा गर्दाखेरि त्यही जेनरल हैन, यो पढ्न सक्नुहुन्छ, रेट एनालाइसिस, स्पेसिफिकेसन हैन, भ्यालुएसन योबाट चाहिँ दुईवटा प्रश्न आउँछ, ठिक छ साथीहरु। त्यस्तै चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्टको कुरा गर्दाखेरि कन्स्ट्रक्सन म्यानेजमेन्टबाट अर्गनाइजेसनको बारेमा, साइट म्यानेजमेन्टको बारेमा, कन्स्ट्रक्सन प्रोसिड्युरको बारेमा, एकाउन्ट्सको बारेमा हैन। त्यस्तै तपाईको यो टपिकलाई पढ्नुपर्छ। यो टपिकहरुबाट चाहिँ हामीलाई दुईवटा चाहिँ प्रश्न चाहिँ यसबाट पनि आउँछ साथीहरु, ठिक छ। र यहाँ चाहिँ एयरपोर्ट इन्जिनियरिङको कुरा गर्दाखेरि एयरपोर्ट इन्जिनियरिङमा जेनरलमा यो कुराहरु पढ्नुपर्छ हैन, डिजाइन पढ्नुपर्छ एयरपोर्टको, एयरपोर्ट मेन्टेनेन्स पढ्नुपर्छ। यो कुराहरु चाहिँ हामीलाई एकदम एडिसनल माथिबाट थपेको छ साथीहरु। र यसबाट हाम्रो एयरपोर्टबाट एउटा क्वेशन हुन्छ, एउटा प्रश्न आउँछ, ठिक छ साथीहरु। त यो भयो हाम्रो प्रथम पत्रको, ठिक छ साथीहरु। यहाँ पनि हेर्न सक्नुहुन्छ प्रथम पत्रमा हाम्रो सामान्य ज्ञान अभिक्षमता परीक्षणबाट 50 अंक मतलब 25 वटा क्वेशन, 2 मार्कको एउटा हुन्छ, 50 अंक भार। र यो हाम्रो सेवा सम्बन्धी 50 जम्मा 100 मार्क यहाँबाट। अब पार्ट 2 को प्रथम पत्रको भाग 2 हैन। अब यो यहाँबाट हेर्नु भयो भने यहाँ हेर्नु भाग 2 मा के थियो भन्दाखेरि मैले भने नि
यो फर्स्ट नम्बर हिजोमा चाहिँ 13वटा विषय छ। अब यो सबैबाट के छ, दुई दुईवटा चाहिँ क्वेसन सोधेको छ। लास्टमा हाम्रो एयरपोर्ट छ, एयरपोर्टबाट एउटा क्वेसन आउँछ। ठिक छ साथीहरू, यो त भयो हाम्रो माथिको अब्जेक्टिभको है, अब्जेक्टिभको कुरा। अब सब्जेक्टिभ इक्जामको लागि मतलब द्वितीय पत्रको लागि हेर्नुहोस्, द्वितीय पत्रको लागि अब हेर्नुहोस्, सेवा सम्बन्धी कार्य ज्ञान, जब रिलेटेड। अब इन्जिनियरिङका छ भने इन्जिनियरिङबाट हामीले के सोध्छ, सब्जेक्टिभ सोध्छ है, सब्जेक्टिभ सोध्छ। अब सब्जेक्टिभ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि खण्ड ए गरेर 50 अङ्कको राखेको छ। ठिक छ साथीहरू, जसमा चाहिँ हाम्रो सर्भेइङ आउँछ। सर्भेइङको यी टपिकहरूबाट चाहिँ हाम्रो क्वेसन आउँछ। ठिक छ, कन्स्ट्रक्सन मेटेरियलबाट आउँछ हैन, त्यस्तै मेकेनिक्स अफ मेटेरियल एन्ड स्ट्रक्चरबाट आउँछ, हाइड्रोलिक्सबाट आउँछ, सोइल मेकेनिक्सबाट आउँछ, यो हाम्रो त्यसपछि स्ट्रक्चरल डिजाइनबाट आउँछ हैन। र हेर्नुहोस्, 6वटा विषयलाई खण्ड ए मानेको छ साथीहरू, सेक्सन ए मानेको छ है, एबाट 6वटा विषयले यहाँसम्म। र यहाँबाट हेर्नुहोस्, अब खण्ड सेक्सन बीबाट 50 अङ्कको मतलब हामीलाई सोध्छ। ठिक छ साथीहरू, 50 अङ्कको। अब 50 अङ्कमा चाहिँ हाम्रो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीबाट हैन, त्यस्तै तपाईँको वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङबाट, इरिगेसन इन्जिनियरिङबाट हैन, हाइवे इन्जिनियरिङबाट हैन, त्यस्तै तपाईँको इस्टिमेटिङ एन्ड कस्टिङबाट, कन्स्ट्रक्सन म्यानेजमेन्टबाट र एयरपोर्ट इन्जिनियरिङबाट। योबाट चाहिँ हामीलाई के सोध्छ भन्दाखेरि योबाट पनि 50वटा। खण्ड ए हेर्नुहोस्, द्वितीय पत्रको है, यहाँ पनि लेखेको छ खण्ड ए खण्ड बी 50 अङ्कको, 50 अङ्कको यहाँबाट। अब के हुन्छ 50 अङ्कमा, मैले अघि पनि भनिदिएको छु, 6वटा प्रश्न हुन्छ 5-5 अङ्कको, 30 मार्कको हैन, छोटो उत्तर। त्यस्तै तपाईँको खण्ड एमा तपाईँको 2वटा प्रश्न छ 10-10 मार्कको, 20 अङ्कको हुन्छ, जम्मा 30, 20, 50 अङ्कको है। त्यस्तै तपाईँको यो अङ्कभार 50 को यो बी सेक्सन बीबाट, खण्ड बीबाट हेर्दाखेरि 6वटा प्रश्न हुन्छ 5-5 मार्कको, जम्मा 30 मार्क। 2वटा प्रश्न हुन्छ 10 अङ्कको, जम्मा 20 मार्क, 30, 20, 50, यति चाहिँ हामीलाई सोध्छ साथीहरू। ठिक छ, त यो हामीलाई यो हेर्नुभयो आजको यो भिडियो। यो हाम्रो सिलेबस, बागमती प्रदेशको नयाँ सिलेबस। यो नयाँ सिलेबस अनुसार हामी पढ्नुपर्छ। अब नयाँ सिलेबस अनुसार पढेर बल्ल हामीले इक्जाम दिन जानुपर्छ। अलिकति गाह्रो त भएको छ, यो हाम्रो सिलेबस पनि साधारण छैन भने हामी पनि साधारण छैनौँ नि है साथीहरू। त्यही भएर चाहिँ यसमा केही टेन्सन छैन, टेन्सनको विषय छैन। र यसमा सबैको लागि यो गरेको छ नि, एकजनाको लागि त गरेको छैन, सबैको लागि यो गरेको छ लागु। त्यही भएर केही फरक परेन, तयारी गरौँ साथीहरू। हुन्छ, एकदम हुन्छ। सबै कुरा हुन्छ, कोही न कोही त पक्कै जब खान्छ हैन यसमा साथीहरूबाटै। त त्यो हो आजको यो भिडियो। अनि भिडियो कस्तो लाग्यो बुझ्न माया छ भने, र मैले बुझाउन खोजेको कुरा चाहिँ ठ्याक्क बुझ्नु भएछ भने कमेन्ट पनि गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला है साथीहरू। धन्यवाद।